नमस्कार साथीहरु, टेक्निकल सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, हजुरहरूलाई पोको C3 को बारेमा त थाहा नै होला। हाम्रो नेपाली बजारमा अहिले पनि अन्डर 15,000 मा चाहिँ एकदमै राम्रोसँग सेल भइरहेको छ र त्यसैको सक्सेस पछि चाहिँ पोको C31 लाई पनि नेपाली बजारमा लन्च गरेको छ। तर जुन प्राइसको हामीले एक्सपेक्ट गरेका थियौं त्यो प्राइस भन्दा चाहिँ अलिकति महँगो प्राइसमा लन्च गरेको छ। नाममा चाहिँ एकदमै कमालको काम गरेको छ। पोको C3 बाट डाइरेक्ट पोको C31 बीचका स्मार्टफोनहरु कहाँ गए त्यो चाहिँ थाहा छैन, तर यो किन गरेको त्यो चाहिँ थाहा भएन। तर नाम चाहिँ अलिकति युनिक खालको चाहिँ रहेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु। पोको C31 को बारेमा के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा के कति प्राइसमा लन्च भएको छ र हजुरहरुका लागि चाहिँ यो स्मार्टफोन कतिको राम्रो रहेको छ, यो स्मार्टफोनलाई यो स्मार्टफोनलाई किन्ने कि नकिन्ने सम्पूर्ण जानकारी दिनेछु र त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र पोको C31 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.53 इन्चको HD+ IPS LCD डिस्प्ले देख्न मिल्छ 20.9 एक्सपेक्ट रेशियोका साथ। तर हामीले रिफ्रेश रेट भने 60 हर्ट्जको देख्न मिल्छ भने 269 को चाहिँ PPI पिक्सल डेन्सिटी देख्न मिल्छ। अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्छ तर पछाडिपट्टिको डिजाइन चाहिँ प्लास्टिकको देख्न मिल्छ, प्लास्टिककै फ्रेम देख्न मिल्छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ डिसेन्ट खालको मान्न सकिन्छ, केही चेन्जेस छैन। यो भन्दा पहिला चाहिँ हामीले पोको C3 मा चाहिँ देख्न मिलेको छ। यो चोटि भने पछाडिपट्टि हामीले रियर माउन्टेड फिंगरप्रिन्ट सेन्सर मात्र देख्न मिलेको छ। यति दुईटा कुरालाई मात्र चेन्ज गरेको छ, नभए ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ सेम टु सेम नै हामीले देख्न मिलेको छ। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने चाहिँ एन्ड्रोइड 10 का साथ देख्न मिल्छ, MIUI 12 का साथ देख्न मिल्छ। UI लाई पनि त्यति धेरै अपग्रेड चाहिँ गरेको छैन किनभने MIUI 12.5 चाहिँ हामीले देख्न मिल्छ। अहिले त 13 पनि आउन लागिसकेको छ भनेपछि यो कुरालाई चाहिँ अलिकति अपग्रेड गरेर लन्च गरेको भए चाहिँ एकदमै राम्रो चाहिँ मान्न सकिन्थ्यो। तर पनि हामीले पोकोमा चाहिँ स्टक एन्ड्रोइडको चाहिँ हामीले फिल लिन सकिन्छ। सो एड र ब्लुटुथ चाहिँ अलिकति कम देख्न मिल्छ, यो कुरा चाहिँ एउटा प्लस पोइन्ट पनि रहेको छ। ओभरअलमा एन्ड्रोइड एक्सपिरियन्स चाहिँ हामीले राम्रै मान्न सकिन्छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने MediaTekको Helio G35 वाला चाहिँ प्रोसेसर देख्न मिलेको छ। अलरेडी यो भन्दा पहिला हामीले पोको C3 मा देख्न मिलिसकेको छ। 12 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। हल्का फुल्का हामीले हिटिङ इस्यु पनि देख्न मिल्छ। 2.3 GHz को चाहिँ हामीले पिक क्लक स्पिड देख्न मिल्छ भने CPU र GPU को बारेमा कुरा गर्ने हो भने 8 कोर Cortex A53 वाला CPU देख्न मिल्छ भने पावर VR GE8320 वाला चाहिँ GPU देख्न मिल्छ। पावर एफिसिएन्सी, एनर्जी एफिसिएन्सी चाहिँ प्राइसिङलाई हेर्ने हो भने ठिकठाक हामीले देख्न मिल्छ। ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने चाहिँ यो अलरेडी यो भन्दा सस्तो प्राइसमा पोको C3 देख्न मिल्छ। सेम परफर्मेन्स हामीले देख्न मिल्यो, त्यस्तो चेन्जेस केही पनि रहेको छैन। यदि हजुरहरु गेमिङका लागि नै हेर्दै हुनुहुन्छ भने अन्डर 15,000 मा चाहिँ यो भन्दा चाहिँ पोको C3 मै जाँदा चाहिँ बेस्ट हुन्छ। हजुरहरुको केही पैसा चाहिँ सेभिङ हुन सक्छ। क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि हामीले तीनवटा क्यामेरा देख्न मिलेको छ। जो मेन क्यामेरा चाहिँ 13 मेगापिक्सल जो f2.2 एपर्चर का साथ चाहिँ हामीले देख्न मिलेको छ। सेकेन्ड र थर्ड क्यामेरा चाहिँ 22 मेगापिक्सलको एउटा माइक्रो सेन्सर, एउटा डेप्थ सेन्सर देख्न मिलेको छ भने अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 5 मेगापिक्सलको देख्न मिलेको छ। अगाडि पछाडिबाट हामीले 1080 पिक्सलको भिडियो रेकर्ड गर्न मिल्ने छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने चाहिँ जुन प्राइसमा हामीले देख्न मिलेको छ त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ राम्रै मान्न सकिन्छ। क्यामेरालाई अप्टिमाइज पनि एकदमै राम्रोसँग गरेको छ। अरु फिचर, अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने यो चोटि भने हामीले रियर माउन्टेड फिंगरप्रिन्ट सेन्सर चाहिँ देख्न मिलेको छ। यो भन्दा पहिला पोको C3 मा चाहिँ देख्न मिलेको थिएन। यो एउटा चाहिँ प्लस पोइन्ट चाहिँ मान्न सकिन्छ। 3.5mm को हेडफोन ज्याक देख्न मिल्ने छ। डेडिकेटेड माइक्रो SD कार्ड को सपोर्ट देख्न मिल्ने छ। सिंगल स्पिकरको सपोर्ट देख्न मिल्ने छ। अडियो क्वालिटी पनि हामीले डिसेन्ट खालको मान्न सकिन्छ, त्यस्तो राम्रो चाहिँ छैन किनभने लाउड स्पिकरको सपोर्ट दिएको भए चाहिँ एकदमै राम्रो मान्न सकिन्थ्यो। अरु सानातिना फिचर सेन्सरहरु सबै देख्न मिल्छ। र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिलेको छ। 10 वाट को चार्जर देख्न मिलेको छ। तर अर्को कुरा चाहिँ माइक्रो USB पोर्ट देख्न मिलेको छ। 2022 मा नेपाली बजारमा लन्च गरेको छ तर माइक्रो USB पोर्ट का साथ। यहाँनिर चाहिँ USB टाइप C पोर्ट दिएको भए चाहिँ एकदमै राम्रो मान्न सकिन्थ्यो। पछाडिपट्टि चाहिँ
रियर माउन्टेड फिङ्गरप्रिन्ट सेन्सरलाई चाहिँ एड गरेको छ। त्यसका साथसाथै चाहिँ हामीले USB टाइप C पोर्ट देख्न मिलेको भए चाहिँ जुन प्राइसमा लन्च भएको छ त्यो प्राइसिङलाई चाहिँ हेर्ने हो भने एकदमै राम्रो चाहिँ मान्न सकिन्थ्यो। यो दुईटा कुराले चाहिँ अलिकति डिसअपोइन्ट चाहिँ गराएको छ, नत्र ओभरअलमा हेर्ने हो भने सेम टु सेम पोको C3 जस्तै नै देख्न मिलेको छ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने नेपाली बजारमा 4GB 64GB वाला चाहिँ लन्च भएको छ र प्राइसिङको बारेमा कुरा गर्ने हो भने 16,000 मा लन्च गरेको छ। अलरेडी योभन्दा सस्तो प्राइसमा पोको C3 चाहिँ हामीले 15,000 मा पाइन्छ सेम फिचर स्पेसिफिकेसनका साथ। सिर्फ हामीले पछाडिपट्टि चाहिँ फिङ्गरप्रिन्ट सेन्सर देख्न मिलेको छ पोको C31 मा, तर हामीले पोको C3 मा चाहिँ देख्न मिलेको थिएन। सिर्फ यति कुराको मात्र फरक छ, 1000 रुपैयाँ चाहिँ बढी गरेको छ। अहिले चाहिँ पोकोले अलिकति बिजनेसमा फोकस गरेको जस्तो मलाई लाग्यो, कन्ज्युमरलाई चाहिँ त्यति धेरै राम्रोसँग फोकस चाहिँ गरेको छैन, किनभने अलरेडी सस्तो प्राइसमा पोको C3 नेपाली मार्केटमा बेचिरहेकै छ अलरेडी, किनभने यसको बेस भेरिएन्ट पनि लन्च गरेको छैन। इन्डियन बजारमा चाहिँ हामीले 3GB 32GB वाला भेरिएन्ट पनि देख्न मिलेको थियो, तर नेपाली बजारमा चाहिँ लन्च गरेको छैन। यदि त्यो भेरिएन्ट लन्च गरेको भए चाहिँ हामीले ठिक्क मान्न सकिन्थ्यो। लगभग हामीले 13,000 सम्ममा चाहिँ 3GB 32GB वाला भेरिएन्ट चाहिँ नेपाली बजारमा देख्न मिलेको भए चाहिँ एकदमै कमालको चाहिँ मान्न सकिन्थ्यो। सो गाइस यति हो पोको C31 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ एकदमै कमालको स्मार्टफोन चाहिँ मान्न सकिन्छ, तर अलिकति ओभर प्राइस चाहिँ हो। ओभरअलमा फिचर स्पेसिफिकेसन चाहिँ राम्रै मान्न सकिन्छ अरू कम्पनीहरूलाई हेर्ने हो भने, तर पोको कम्पनीलाई हेर्ने हो भने अलरेडी पोकोले चाहिँ पोको C3 मैले बारम्बार भनिरहेकै छु, पोको C3 नेपाली बजारमा सस्तोमा सेम टु सेम फिचर स्पेसिफिकेसनका साथ चाहिँ हामीले देख्न मिलिरहेको छ। सो त्यसलाई हेर्ने हो भने चाहिँ त्यति धेरै अपग्रेड चाहिँ गरेको होइन। मलाई लाग्छ यो स्मार्टफोनलाई नेपाली बजारमा लन्च नगरे पनि हुन्थ्यो, केही पनि त्यस्तो चेन्जेस चाहिँ हामीले देख्न मिलेको छैन। सो हजुरहरूमध्ये चाहिँ कतिजना यो स्मार्टफोनलाई लिएर एक्साइटेड भएर बस्नु भएको थियो त्यो भने कमेन्ट गर्नु होला, र जुन प्राइसमा नेपाली बजारमा लन्च भएको छ त्यो प्राइस चाहिँ हजुरलाई के कति चित्त बुझेको छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला, र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।